छन् र हालको लागि मैदान बाहिरिएका छन् केही क्षणमा मैदान प्रवेश गर्ने छन् हालको लागि मैदान बाहिरिएका छन् म्यान एनआरटी टिमको लागि मैदान मिनेट यो पहिलो हाफको इन्जुरी टाइमको संयोग वन्डरफुल ले अफ अगाडि उनका टिममेट कति राम्रो ट्याग बनाउन सकेन सेम मार्टिन युजिन आजको डेब्यु खेल र स्टार्टिङ लाइनअपमा इम्प्याक्ट बनाउन चाहन्छन् सेम मार्टिन युजिन कर्नर किक थ्री स्टारको लागि रेडी छन् अजित प्रजापति मिक्चेन तामा चिङको डेलिभरी फर्स्ट बारमा क्लियरेन्स गर्दै एनआरटीका डिफेन्डर अर्को प्रयास बनाउने छ थ्री स्टारले 15 सेकेन्डको समय बाँकी छ पहिलो हाफ सकिनको लागि अन्तिम अट्याक हुन सक्छ यो काउन्टर अट्याक गर्ने अवसर अन साइड देखिन्छन् लेफ्ट साइडबाट वन्डरफुल रन निशान खड्काको वन्डरफुल डिफेन्सिभ डिस्प्ले मौका दिएनन् आफ्नो पोजिसनलाई पेश खलेलाई कुनै पनि मौका दिएनन् बलसम्म पुग्ने क्षण मात्र अगाडि आएका दिपेश फ्रेस लेग्स भए तापनि प्रकारको रन लिएर यस विसलका साथ पहिलो हाफको समाप्ति दुवै टिम गोलको नजिक केही मात्रामा आए तर 0-0 स्कोर लाइन छ हाफ टाइममा पहिलो हाफको सुरुवात एनआरटीले अग्रेसिभ मेन्टालिटीमा गर्यो केही सट पनि प्रहार गर्न सफल रह्यो भने खेलको पहिलो हाफको पछिल्लो केही मिनटहरूमा थ्री स्टारले खेललाई केही कमान्डमा लिन सफल रह्यो तर हाफ टाइमको स्कोर लाइनले देखाउँछ पहिलो हाफको कथा हाफ टाइम स्कोर लाइन थ्री स्टार क्लब नेल न्युरो टिम नेल स्टार जितको खोजीमा न्युरो टिम अङ्कको खोजीमा हाफ टाइम स्कोर 10-0 थ्री स्टार र न्युरो टिम बिचको यो पहिलो हाफको खेल 0-0 दुवै टिमलाई अवसरहरू दुवै टिमलाई अपर्च्युनिटिजहरू अगाडि बढ्ने तर दुवै टिमले पनि गोल गर्न सकिरहेको छैन र विशेष गरी जुन अट्याकिङ थ्रेटको कुरा गरिरहेका थियौँ हामी एनआरटीको स्टेफान बिनोङ र ओलोमाउमे सुकेको स्टेफान बिनोङ मैदान बाहिरिसकेका छन् ओला ओलोमाउमे सुकेलाई बढी अपेक्षा रहनेछ पहिलो हाफको यो म्याच स्ट्याट तपाईँको स्क्रिनमा हाफ टाइम स्कोर लाइन इज नेल नेल टोटल सट थ्री स्टारले 8 प्रहार गरेको थियो भने न्यु रोडले पहिलो हाफमा 2 सट मात्र प्रहार गरेको थियो सट्स अन टार्गेट थ्री स्टार 5-2 एनआरटी सट्स अफ टार्गेट 3 फर थ्री स्टार 0 फर एनआरटी कर्नरको कुरा गर्ने भने थ्री स्टारले 3 कर्नर प्राप्त गरेको थियो भने 2 न्यु रोडले गरेको थियो फाउल्स कमिटेड 8/3 स्टार 5/NRT अफ साइड एनआरटीका एक खेलाडी अफ साइड भएका थिए भने खेलमा मात्र एक येलो कार्ड देखेका छौँ अशोक थापाले न्यु रोड टिमको लागि पाएका थिए र रेड कार्ड खेलमा हामीले थ्याङ्कफुली देख्न सकेका छैनौँ र यो फेयर प्ले गेम छ र पर्फेक्टली ब्यालेन्स्ड गेम पनि छ अभिनव दुवै टिमले डिसेन्ट अटेम्प्ट गरेका छन् र खेलमा केही दबाब दिन सफल दुवै साइडबाट एउटा वाइड प्ले खेलिरहेको छ थ्री स्टारले दुवै टिम 4-4-2 खेलिरहेको छ क्रसिङ फुटबल खेलिरहेको छ तर दुवै टिम भने बक्समा क्रस गर्न सकिरहेको छैन सक्सेसफुल भइरहेको छैन विशेष गरी थ्री स्टारको हामी अघि कुरा गरिरहेका थियौँ जुन क्रसेसहरू बक्समा आएको छ जुन डेलिभरी राम्ररी भएको छैन सो कारणले गर्दाखेरि पनि अट्याक राम्ररी गर्न सकिरहेको छैन थ्री स्टारले लेफ्ट साइडबाट बढी अट्याक गरिरहेको छ न्युरो टिम पनि सोही हिसाबले नै अगाडि बढिरहेको छ र सक्सेसफुल देखिएको छैन विशेष गरी क्रसिङ पोजिसन्समा पहिलो हाफको कुरा गर्दै गरौँला तर भिजुअली पहिलो हाफलाई एनालाइज गर्ने हो भने हामीसँग हाइलाइट प्याक रेडी छ सो लेट्स गो फर द हाइलाइट्स फर नाउ लेडिज एन्ड जेन्टलमेन प्रेजेन्टेड बाई